विश्वका धेरै देशलाई ऋणको जालोमा फसाएको चीनले अब अफ्रिकी मुलुकलाई युद्ध लड्न ऋण दिने भएको छ। केही अफ्रिकी देशहरूले चिनिया पैसाले हतियार र सैन्य उपकरणहरू किनिरहेका छन्। अफ्रिकी महादेशमा चिनिया ऋणमध्ये अधिकांश नागरिकका लागि पूर्वाधार विकासमा प्रयोग भइरहेको दावी गरिएको छ। तर बोस्टन विश्वविद्यालयको ग्लोबल डेभलपमेन्ट सेन्टरले केही नयाँ तथ्यहरू प्रस्तुत गरेको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार सन् 2000 देखि 2020 को बीचमा चीनले सैन्य खर्चका लागि 8 अफ्रिकी देशहरूसँग 3.5 अर्ब डलर 271 अर्ब रुपैयाँ ऋण सम्झौता गरेको छ। यो रकमको धेरैजसो सेना र प्रहरीका लागि सैन्य विमान उपकरण तालिम र आवास एकाइहरूको विकासमा खर्च भएको थियो। कुल रकमको 60% जाम्बियामा मात्रै गएको छ। जाम्बियाले राजमार्ग बाँध र विमानस्थल निर्माण गर्न चीनबाट ठूलो ऋण लिएको छ। इथियोपिया र अङ्गोला पछि जाम्बिया महादेशको त्यस्तो ठूलो ऋण हो। चीनबाट सैन्य ऋण लिएका अन्य अफ्रिकी देशहरूमा घाना, क्यामरुन, तान्जानिया, सुडान, सियरा लियोन, नमिबिया पर्छन्। ग्लोबल डेभलपमेन्ट सेन्टरका अनुसार ऋणदाता नेसनल पोलिसी ब्याङ्क, एक्सपोर्ट इम्पोर्ट ब्याङ्क अफ चाइना र एभिएसन इन्डस्ट्री कर्पोरेसन अफ चाइना र पोलिटेक्नोलोजी जस्ता चिनिया कम्पनीहरू सामेल छन्। जाम्बियाले सबैभन्दा ठूलो ऋण दियो। जाम्बिया रक्षा उपकरणका लागि चीनको सबैभन्दा ठूलो ऋण प्राप्तकर्ता हो। बोस्टन विश्वविद्यालयको चाइनिज लोन टु अफ्रिका डाटाबेसका प्रमुख अनुसन्धानकर्ता जिहाजुङ ह्वाङले भने, सबैभन्दा बढी ऋण लिए पनि जाम्बियाले मुख्यतया चीनबाट लडाएको विमान किनेको छैन। देशको हालको फ्लटीमा इटाली, रुस र स्विडेनका विमानहरू सामेल छन्। जाम्बियाले शान्ति मिसन वा सीमा सुरक्षा जस्ता कार्यहरूका लागि अमेरिकासँग मद्दत खोजिरहेको छ।